संघीय संसदको यो परिसरभित्र हार्दिक स्वागत गर्न चाहन्छु र मेरो पहिलेदेखि यो अहिले न्याय क्षेत्रमा जे भइरहेको छ त्यसको बारेमा गम्भीर रूपले ध्यान आकर्षण भएकै थियो। अहिले तपाईँ भौतिक रूपमा सशरीरै उपस्थित भएर आफ्ना भनाइहरू लिपिबद्ध रूपमा राख्नुभएको छ र तपाईँहरूले मलाई हस्तान्तरण गर्नुभएको छ। यसको बारेमा अझ मैले गहन विस्तृत अध्ययन गर्ने नै छु। त्यसका साथसाथै म मेरो जिम्मेवारीको तहबाट निष्पक्ष, स्वतन्त्र र एउटा तटस्थ भूमिका सहित गर्छु। तर त्यो मेरो निष्पक्षता, मेरो स्वतन्त्रता, मेरो निष्पक्षता देश, जनता र भनौँ न यो तीनटा सर्वोच्च अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको खोज गरिमा र यसमै सम्पूर्ण राज्यको स्वत्व र यसको ओजस्वीता केन्द्रित भएको हुन्छ। र अहिले जे बहस भइरहेको छ, मैले निकै नजिकबाट यसलाई अध्ययन गर्न कोसिस गरिरहेको छु र यो महान बहसका बीचबाट एउटा निकै राम्रो निष्कर्ष निस्किन्छ भन्ने मलाई लागेको छ। र म अझै पनि के चाहन्छु त भन्दाखेरि यसको सहज, स्वाभाविक निकास निकाल्नका लागि सम्बद्ध सबै पक्ष अत्यन्त गम्भीर हुनुपर्छ। तपाईहरुका दिनका भनाइहरू हामीप्रति अहिले त औपचारिक रूपमा ध्यान आकर्षण गर्नुभएको छ। तपाईहरुले आफ्नो ठाउँबाट, बारको प्राङ्गणबाट र अन्य माध्यमबाट पनि हामीलाई ध्यान आकर्षण गराइदिइराख्नु भएको छ। र योभन्दा ठुलो ध्यान आकर्षण त अहिले हाम्रो राष्ट्रका लागि अरू कुनै छैन। त्यसकारण मैले नजिकबाट, निकै नजिकबाट यो धेरै गम्भीर, असाधारण र अब यो छिटोभन्दा छिटो ढिलाइ नगरिकन निष्कर्ष निकाल्नुपर्ने विषय हो। फेरि पनि अब मैले अहिले धेरै मूर्ततिर जानुभन्दा पनि यो कति महत्त्वपूर्ण छ, तपाईले कति महत्त्वपूर्ण छ भन्ने कुरा आफ्नो ध्यानाकर्षण पत्रमा पनि उल्लेख गर्नुभएको छ। र पहिले पनि यो समस्या जति गहिरिँदै गएको छ, त्यो समस्या गहिरिँदै जानमा चाहिँ केले काम गरिरहेको छ, किन यति धेरै चाहिँ यो लम्बिरहेको छ भन्ने कुरामा मैले अब चिन्ता भन्दा पनि चिन्तनतिर आफूलाई चाहिँ केन्द्रित गरेको छु। र म सबै तपाईहरुका विषयमा भनौँ न, तपाईहरुले जति बहसलाई चाहिँ अगाडि बढाउनु भएको छ, आफ्नो क्रियाकलापलाई अगाडि बढाउनु भएको छ, त्यो रामसा स्थित हैन सर्वोच्च अदालतको परिसरमा, नेपाल बारको परिसरमा जे खालका गतिविधिहरू भइरहेका छन्, जे बहस छलफल भइरहेको छ, त्यसमा मेरो निकै गम्भीर ढङ्गले चाहिँ ध्यान आकर्षण भएको छ। अहिलेको ध्यान आकर्षण पत्रले त झन् म तपाईहरुका शब्दभित्र पसेर हैन त्यसमा बस्नेछु। र म के विश्वास दिलाउन चाहन्छु भने व्यवस्थापिकाको अथवा संघीय संसदको नेतृत्वको हैसियतले मेरो ठाउँबाट यो जुन बहस उठान गर्नुभएको छ, मैले अहिले त्यो शब्द प्रयोग गरेँ, उठान गर्नुभएको छ, यसमा मैले खेल्न पर्ने भूमिका मेरो बुद्धि, विवेक, योग्यता, क्षमता र अझ भन्दाखेरि मेरो विवेक र चेतनाले निर्देशित गरे अनुसार नै म यो समाधानमा चाहिँ लाग्नेछु। मलाई लाग्छ यो एउटा सत्यको अन्वेषण पनि हो। जब सत्य यही हो भन्ने लाग्छ, त्यति बेला चाहिँ मैले पहल कदमी लिने कुरामा केही क्षति छैन। धन्यवाद। भएको छ मेरो आफ्नो संवैधानिक दायरा सीमा
कानुनी प्रबन्ध अनुसार मैले जे गर्न मिल्छ गर्नुपर्ने कुरा जे हुन सक्छ त्यो म मैले यहाँभन्दा भन्ने त केही पनि छैन। मैले त खालि कानुनी संवैधानिक सीमा मेरो जे सीमा छ म त्यहीबाट अगाडि बढ्ने। बाँकी त अरू दलहरू माननीयहरूले गर्ने माननीयहरूका भूमिका छन्। अब मधेसको हिसाबले जे गर्नुपर्ने हुने हो त्यही हिसाबले हाम्रो पार्टीको संसद दलको ध्यानकर्षणको लागि यहाँहरूले पत्र मलाई बुझाउनु भएको छ। त्यसको लागि म बार एसोसिएसन र त्यसका पदाधिकारी एवं सबै साथीहरू सबभन्दा पहिले त म धन्यवाद दिन्छु। हाम्रो संसद दलको कार्यालयमा अब यो राम्रो अवसर हो कि होइन, तर यो अवसरमा भए पनि कमसेकम नेपाल बार एसोसिएसनलाई संसद दलको कार्यालयमा स्वागत गर्न पाउँदा म खुसी व्यक्त गर्छु। नेपाल बार र काम व्यवसाय साथीहरू सम्बन्धित सबै साथीहरूलाई म यसको लागि हाम्रो संसद दलको कार्यालयमा यो अवसरमा आउनु त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अरू अवसरमा फेरि पनि स्वागत गर्न पाइयोस्। सबभन्दा पहिले यो कुरा म राख्छु। यहाँहरूको यो ज्ञापनबाट पनि थाहा पाइयो र अरू साथीहरूले पनि बेला बेला जानकारी गराउनु भएको छ। यो अहिले नेपाल बार एसोसिएसनले जुन एउटा आन्दोलन नै भनौँ, यहाँहरूले जुन अभियान चलाउनु भएको छ त्यसको बारेमा जानकारी प्राप्त भएको छ र आज औपचारिक रूपमा सोझै यहाँहरूको मुखबाट हर्सेस माउस भन्छन्, यहाँहरूकै मुखबाट जानकारी प्राप्त भयो। अहिले जुन प्रक्रियाबाट यहाँहरू गुज्रनु पर्यो, जस्तो यहाँहरूले गङ्गा प्रहरीको हस्तक्षेपका कुराहरू पनि उल्लेख गर्नुभयो। ती कुराहरू सुनेर हामीलाई दुःख लागेको छ, मलाई दुःख लागेको छ। र अहिले पनि तपाईँहरूकै मुखबाट त्यो कुरा सबै कुरा सुन्दाखेरि मलाई अति दुःख लागेको छ र म दुःख व्यक्त गर्दछु। र त्यो कुरा भेटेको त्यसलाई एउटा ठिक निष्कर्षमा पुर्याउन सम्बन्धित पक्षहरू लाग्नुपर्छ भन्ने आग्रह छ। बार एसोसिएसनले यो प्रश्नलाई लिएर जुन ढङ्गले अभियान चलाइराख्नु भएको छ, आन्दोलन नै चलाइराख्नु भएको छ, यो स्थिति भर्सक नआएको भए हुन्थ्यो भन्ने लाग्छ। यस्तो स्थिति नआइकन यो सम्बन्धित पक्षहरू बसेर अदालत नेपाल बार एसोसिएसनको बिचमा छलफल भएर यो कुरा टुङ्गिएको भनेदेखि साह्रै राम्रो भन्ने कामना। तर यहाँहरू त्योभन्दा अझै बाहिर आइसक्नु भएको अवस्था देखिरहेको छु। यो स्थिति ठिक होइन। र जुन विषयलाई लिएर यहाँहरूले उठाइराख्नु भएको छ, जुन विषयतर्फ यहाँहरूले इङ्गित गर्नुभएको छ, थुप्रै विषयहरू यहाँहरूले उठाउनु भएको छ। त्यस विषयभित्र म आफू नेकपा एमालेसँग सम्बद्ध एउटा इमान्दार कार्यकर्ता भएको नाताले म आफूलाई पनि त्यहाँनिर अभिव्यक्त भएको मैले पाएँ। किनभने मुद्दा लिएर सर्वोच्चमा अहिले सर्वोच्चबाट न्याय पाउन नसकिरहेको अहिले, किनभने सर्वोच्चबाट रोकिएको अवस्था छ। यो स्थितिलाई यहाँहरूले उल्लेख गर्दा उदाहरणको लागि मैले आफै हामीले नै बोलिराखेको जस्तो लागेको छ। त्यसबारे उदाहरणको रूपमा हामीले संसदमा भएका केही घटनाक्रमहरूको सन्दर्भमा हामीले दलको समयमा विभिन्न त्यस्ता इस्युजहरूलाई लिएर हामी आफैले पनि सर्वोच्च रिट निवेदन दायर गरेका छौँ। तर त्यो रिट निवेदनहरू समयमा हामीले न्याय पाऊँ भन्ने आग्रह हो। तर यी विविध कारणहरूले गर्दा न्याय पाउन नसकिरहेको अवस्था छ। त्यसैले यहाँहरूले उठाइराख्नुभएका जुन विषयहरू छन् ती विषयहरू निश्चय पनि स्वाभाविक रूपमा गम्भीर छन्। र यहाँहरूले जुन विषय उठाउनु भएको छ त्यो विषयको लागि
यसरी कानुन व्यवसाय साथीहरू नेपालमा आएपछि यो ढङ्गले सडकमा आइराख्नु पर्ने स्थिति नभएको भएर हाम्रो हुन्थ्यो भन्ने कुरा छ। तर जे भयो त्यो भइसकेको अवस्था छ। त्यसैले यहाँहरूले हाम्रो पार्टीको ध्यान आकर्षण गर्दै जुन यो ज्ञापन पत्र मलाई ल्याएर दिनुभएको छ, संसदको कार्यालयमा आएर बुझाउनु भएको छ, यो तपाईँहरूको ज्ञापन म अविलम्ब आजै म पार्टी अध्यक्षसम्म र पार्टीका स्थायी कमिटी समक्ष यो तपाईँहरूको ज्ञापनलाई म आजै पुर्याउनेछु र उहाँहरूको समक्ष यसरी साथी राख्नुभएको थियो र उहाँहरूले वाचन पनि गर्नुभयो र आफ्नो कुराहरू यसरी भन्ने डिटेलमा यो सबै कुरा म पार्टी समक्ष राखेर पार्टीको ध्यान आकर्षण गर्दैन। तपाईँहरूको यो कुरातर्फ पार्टीको ध्यान आकर्षण गर्ने कुरामा मेरो पहल र प्रयास हुन्छ। तन्त्र निरन्तर गतिशील हुनुपर्छ र यसमा रहेका कमी कमजोरी विसङ्गति सचिँदै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। जहाँसम्म हामी जनता समाजवादी पार्टीको यस समय धारणाको प्रश्न छ, हामी सुरुदेखि नै संविधान निर्माण गर्ने बेलादेखि नै यो अपूर्ण छ। जुन ढङ्गले राज्यका अङ्गहरूको पुनर्संरचना गरिनु पर्थ्यो त्यो पुरा भएको छैन, कमी कमजोरी छन् भन्ने मान्यता राख्ने मान्छे हौँ। व्यक्तिगत रूपमा म उसको संवैधानिक राजनीतिक समाज समितिको सभापतिको हैसियतले पनि राज्यका अङ्गहरू न्यायपालिका लगायतको पुनर्संरचना ठिक ढङ्गले भएको छैन भन्ने मान्यता हाम्रो थियो र अहिले राज्यका सबै अङ्गहरूमा जुन खालका विकृति विसङ्गति र अहिले मुख्य रूपमा न्यायालयभित्रका विसङ्गतिको कुराहरू आएका छन्, त्यसको एउटा संरचनात्मकै कारण छ भन्ने हामीलाई चाहिँ लाग्छ। तपाईँहरू बार एसोसिएसन लगायतका जो कानुन र संविधान विज्ञहरू हुनुहुन्छ, तपाईँहरूले पक्कै पनि यसको समष्टिगत कुरालाई मध्यनजर गर्नुभएको छ र यसका अंशहरूमा भन्दा पनि यसको मूल समस्या कहाँनिर छ भन्ने पनि पक्कै बोध गर्नुभएको छ भन्ने हाम्रो चाहिँ विश्वास छ। त्यस अर्थमा यहाँले जुन आवाजहरू उठाइराख्नु भएको छ, यी विकृति विसङ्गति एउटा व्यक्ति विशेषको मात्रै होइन, व्यक्ति पात्रता आउँछन् जान्छन्, तर समग्र संरचनात्मक समस्या भएपछि व्यक्ति कतिले व्यक्ति जाँदा पनि त्यसले गलत काम गर्छ भने व्यक्ति पनि गलत भयो भने त झन् गल्तीमाथि गल्ती थपिन्छ। त्यसैले यहाँले जुन आवाज उठाउनु भएको छ त्यसप्रति हाम्रो पुनः एउटा सम्मान छ। जहाँसम्म राजनीतिक दलहरूले यो विषयमा अब बोल्ने केही गर्ने बेला आयो भन्नुभएको छ, सकेसम्म राज्यका अङ्गहरूले आफ्नो समस्या सगेर आफै हल गरून् भनेर नै हामीले सार्वजनिक रूपमा त्यो अभिव्यक्ति दिएका हौँ। तर अहिले अब हाम्रो राजनीतिक दलहरूको एउटा संयन्त्र पनि बनेको छ, सकेसम्म गठबन्धनको त्यो संयन्त्रले छलफल गरेर एउटा साझै विचार बनाउँदा उपयुक्त हुन्छ भनेर नै हामी अहिले रहेका छौँ। त्यसले अब हाम्रो दलको धारणा त संरचनात्मक समस्या छ नि, यी विकृति विसङ्गति हल हुनुपर्छ, कुनै पनि बाहनामा यसलाई संरचना हुनु हुँदैन भन्ने हाम्रो चाहिँ त्यो मान्यता हो। तर एउटा संयन्त्रले साझा धारणा बनाउन त भनेर हामी अहिले लागिपरेको हुनाले केही ढिला हुन गएको हो। छिटै नै हामी यो संयन्त्रको बैठकमा यो विषयहरू राख्छौँ र राजनीतिक दलहरू जसले देशको राजनीतिक नेतृत्व गर्छन् तिनीहरूले चाहिँ आवश्यक भूमिका खेल्नुपर्छ। त्यसको निम्ति हाम्रो तर्फबाट पहल रहन्छ र यहाँहरूले जुन यो आवाज उठाउनु भएको छ त्यसप्रति हाम्रो उच्च सम्मान गर्दै पार्टीको तर्फबाट म धन्यवाद व्यक्त गर्न चाहन्छु। धारणा पत्र पेश गरिएको न्यायपालिकालाई स्वतन्त्र, सक्षम, निष्पक्ष तर विकृति विसङ्गति भ्रष्टाचारविहीन बनाउनको लागि नेवायले सम्मानित सर्वोच्च अदालतलाई ध्यानाकर्षण अनुरोध गर्दै आइरहेको छ। न्यायालयलाई शुद्धिकरण र सुदृढीकरणका लागि राजनीतिक इच्छा शक्तिको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। संविधान लागू भएको 6 वर्षमा संविधानमा रहेका न्यायाधीश नियुक्ति, संसदीय सुनवाई, न्याय परिषद, संवैधानिक परिषद सम्बन्धी व्यवस्था पनि न्यायपालिका स्वतन्त्र नहुनका कारक भएको एकातिर महसुस भएको छ भने अर्कोतिर न्यायिक व्यक्तित्वले इमान्दारीपूर्वक संवैधानिक जिम्मेवारी पुरा नगर्दा न्यायपालिका वर्तमान स्थितिमा पुगेको हो भन्ने नेपाल बार एसोसिएसनको बुझाइरहेको छ। नेपाल बार एसोसिएसनले वर्तमान प्रधान न्यायाधीशले संवैधानिक जिम्मेवारी इमान्दारीपूर्वक पालना नगरेको र प्रत्यक्ष रूपमा न्यायपालिकामा विकृति विसङ्गति, बिचौलिया, भ्रष्टाचार बढाउन मुख्य भूमिका खेलेको भन्ने निष्कर्षमा पुगेकोले उहाँको बहिर्गमनका लागि राजीनामाको माग राखी करिब 1 महिनादेखि शान्तिपूर्ण आन्दोलनमा रहेको कुरा विदितै छ। उहाँले संसदीय सुनवाई हुँदा वार्ता गर्नुभएको कुनै पनि सुधार भएनन्, बरु झन् विकृति विसङ्गति, बिचौलिया, भ्रष्टाचार जन्ने कार्य बढ्दै गए। तसर्थ यसै साथ संलग्न नेवायको धारणा पत्र अध्ययन गरी संविधान संशोधन र न्यायालयको वर्तमान गतिरोध अन्त गरी
न्यायालयको गरिमा बचाउनका लागि आवश्यक कार्य गर्न गराउन आफ्नो संवैधानिक कानुनी र नैतिक पहलका लागि हार्दिक अनुरोध गरिन्छ। सबैभन्दा पहिला नेपाल बार एसोसिएसन लोकतन्त्र, मानवाधिकार, जनताको न्याय, विधिको शासन, संवैधानिक सर्वोच्चता र स्वतन्त्र, सक्षम, निष्पक्ष र जिम्मेवार न्यायपालिकाको पक्षमा आफ्नो स्थापना कालदेखि नै दृढतापूर्वक उभिँदै आएको बेहोरा बित्दै छ। न्यायपालिकाभित्र विकृति, विसङ्गति, भ्रष्टाचार, बिचौलियाहरूले प्रवेश पाएको र प्रभाव बढ्दै गएको भन्ने सम्बन्धमा सर्वोच्च अदालत बार एसोसिएसनद्वारा गरिएको अध्ययन प्रतिवेदन 2064, सर्वोच्च अदालतको अध्ययन प्रतिवेदन 2066 र 2072 समितिले औँल्याएको तथ्य पटक पटक सार्वजनिक भएकै छ। नेपालको संविधानले स्वतन्त्र, सक्षम, निष्पक्ष र जिम्मेवार न्यायपालिकाको परिकल्पना गरी तदनुरूपको संवैधानिक प्रबन्ध गरेको छ। संविधानले परिकल्पना गरेको मूल्य र आदर्श सहितको न्यायपालिकाको लागि न्यायाधीशहरूलाई सोही अनुरूपको सेवा सुविधा र सेवाका शर्तहरू संविधान र कानुनद्वारा नै तोकिएका छन्। शक्ति पृथकीकरण र शक्ति सन्तुलनका सम्पूर्ण अवयवहरूलाई आत्मसात गरी नेपालको संविधानले न्यायपालिका तथा त्यसमा कार्यरत न्यायाधीशहरूलाई स्वतन्त्र र निर्भीकता साथ इमान्दारीपूर्ण ढङ्गले पदीय कर्तव्य निर्वाह गर्ने संवैधानिक दायित्व सुम्पी त्यो शर्तमा नेपाली जनताको करबाट स्थापित सर्वसञ्चित कोषबाट निजहरूले पारिश्रमिक प्राप्त गर्ने व्यवस्था गरेको छ। संविधानको पवित्र उद्देश्य र संवैधानिक दर्शनलाई सम्पूर्ण रूपमा भत्ताभङ्ग र नष्ट गर्ने गरी स्वयं प्रधान न्यायाधीशबाट उक्त संवैधानिक जिम्मेवारीलाई आफ्नो निजी सम्पत्ति र स्वेच्छाचारी ढङ्गले दुरुपयोग गरेकोले न्यायपालिकाभित्रको विकृति, विसङ्गति र भ्रष्टाचार चरम उत्कर्षमा पुगेकोले नेपालको सिङ्गो न्याय क्षेत्र र नेपाल बार एसोसिएसन बाध्य भएर संविधान र कानुनको रक्षा एवं स्वतन्त्र र सक्षम न्यायपालिकाको स्वीकृति गरी नेपाली जनताको वास्तविक न्याय पाउने हकको संरक्षण एवं प्रत्याभूतिका लागि शान्तिपूर्ण आन्दोलनमा रहेको बेहोरा प्रश्न पार्न चाहन्छु। न्यायपालिका संविधानको संरक्षक हो, यसर्थ एउटा न्यायाधीश वा प्रधान न्यायाधीशको शपथ संविधान र कानुनको संरक्षण, सम्वर्धन र रक्षाका लागि लिएको मानिन्छ। तर दुर्भाग्य नै भन्नुपर्दछ, नेपालको न्यायिक नेतृत्वको कार्यहरू एकपछि अर्को विवादास्पद, आपत्तिजनक र असंवैधानिक हुँदै गएका छन्। लोकतन्त्रमा न्यायपालिकालाई संविधानको संरक्षण र राज्यका अन्य अङ्गहरूमाथि शक्ति सन्तुलन कायम राख्ने महत्त्वपूर्ण निकायका रूपमा लिइन्छ। सक्षम एवं स्वतन्त्र न्यायालयको अभावमा सिङ्गो संविधान र यसले परिकल्पना गरेका कुनै पनि व्यवस्थाहरू यथार्थमा कार्यात्मक र जीवन्त हुन सम्भव छैन। यसका लागि न्यायालय सम्पूर्ण रूपमा स्वतन्त्र, सक्षम, निष्पक्ष र जिम्मेवार हुन आवश्यक हुन्छ। न्यायालयको पहिलो गुण न्यायालयको पहिलो गुण हो, त्यसैले न्यायालयलाई न्यायको अन्तिम सहारा भनिएको हो, जसको प्राप्ति केवल सक्षम र स्वतन्त्र न्यायालयबाट मात्र सम्भव छ। संविधानमा अन्तर्निहित प्रस्तुत दर्शनको यथार्थ कार्यान्वयनका लागि न्यायिक नेतृत्वको सक्षमता, इमान्दारिता, संवैधानिक नैतिकता र आचरण सबैभन्दा अहम हुन जान्छ। बालवाला प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरासँग संविधान र स्वतन्त्र न्यायपालिकाले अपेक्षा गर्ने र गरेका कुनै पनि गुण र विशेषताहरू अब बाँकी रहेन। वर्तमान प्रधान न्यायाधीश निरन्तर कार्यपालिकीय शक्तिको प्रभावमा परेको, अन्य जिम्मेवारीका अतिरिक्त नेपालको संविधानको धारा 136 द्वारा निजीलाई विश्वासका साथ प्रदान गरेको संवैधानिक दायित्व पुरा गर्न असक्षम रहेको, न्यायालयको साथ इज्जत, प्रभावकारिता र जनआस्थालाई श्रीवृद्धि गर्ने संवैधानिक दायित्वबाट पूर्ण रूपमा विमुख भएको तथा प्रधान न्यायाधीश राणामा न्यूनतम पदीय जिम्मेवारी, संवैधानिक आचरण र नैतिकता एवं कार्यक्षमता समेत नदेखिएको कारणले नेपाल बार एसोसिएसन उल्लेखित पृष्ठभूमिका अतिरिक्त निम्न आरोपका साथ प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराको राजीनामाको माग गरी आन्दोलन रहेको बेहोरा सम्बन्धित सबै समक्ष यसै धारणा पत्र मार्फत जानकारी गराउन चाहन्छौँ। अवधि गरी मन्त्री परिषदमा भाग खोज्ने र आफ्ना मानिस नियुक्त गराउने जस्ता कार्यमा संलग्न रही कार्यपालिकासँग अनुचित साँठगाँठ गरेको, पालिकामा देखिएका विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता निवारणका लागि आवश्यक एवं उपयुक्त सुधार र न्याय प्रशासनको प्रभावकारिता एवं स्वतन्त्र, सक्षम, स्वच्छ, निष्पक्ष न्यायपालिकाको सम्वर्धन र संरक्षणका लागि नेवारले पटक पटक दिएका सुझाव एवं विभिन्न मितिमा उग्राएको ध्यानकट समेतलाई पूर्ण रूपमा व्यवस्था गर्दै उल्लेखित विकृति, विसङ्गति र भ्रष्टाचारजन्य कार्यलाई निरन्तरता दिँदै आएको, संवैधानिक परिषद काम कर्तव्य र अधिकार कार्यविधि सम्बन्धी अध्यादेश, राजनीतिक दल सम्बन्धी ऐन संशोधन अध्यादेश समेतको संवैधानिकता परीक्षण गर्न दायर भएका रिट निवेदनहरू लगायतका संवैधानिक इजलासमा विचाराधीन विभिन्न मुद्दाहरूको समयमै सुनवाई तथा निरूपण नगरी कार्यपालिकीय शक्तिलाई रिझाउने कार्य गरेको, संवैधानिक परिषदको सदस्यको हैसियतमा आफू समेत संलग्न भई विभिन्न संवैधानिक अङ्गका पदाधिकारीहरूको नियुक्ति सम्बन्धमा परेको रिट निवेदनहरूको 1 वर्षसम्म पनि प्रारम्भिक सुनवाई समेत नगरी न्यायमा अवरोध सिर्जना गरेको। 5. सशस्त्र प्रहरीका तत्कालीन वरिष्ठ अधिकृत रञ्जन कृष्ण कोइराला संलग्न ज्यान मुद्दामा अदालत अदालतबाट भएको फैसला उल्टी गरी गैरकानुनी ढङ्गले कैद घटाएको विषयमा नागरिक स्तरबाट सडक प्रदर्शन भई निजलाई पच्युत गर्न माग भएपछि न्यायिक प्रक्रिया बमोजिम उक्त मुद्दामा पुनरावलोकनको निशा भई पुनः सर्वोच्च अदालत विचाराधीन रहेकोमा त्यस्तो सङ्गीन अपराधसँग सम्बन्धित मुद्दाको शीघ्र सुनवाई गर्नुपर्नेमा आफैले पटक पटक पेशी स्थगित गरेको र विचाराधीन मुद्दालाई प्रभाव पार्ने गरी सार्वजनिक रूपमै विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै गलत व्याख्या गर्दै त्यसको प्रतिरक्षा गरेको। सम्म भन्दैमा पनि तपाईँको परिवारको
सबै कुरा मेरो छुटे पनि यो त मेरो कायम नै रहन्छ। त्यस कारणले अदालतको अहिले जुन घटनाहरू भइराखेका छन् र जुन किसिमबाट म देखिराखेको छु साह्रै व्यथित छु म आफै। मलाई लाग्छ नेपालको हिस्ट्रीमा यो अद्भुत घटना हो। अस्ति एउटा भिडियो देखेका थिएँ, पुरा यहाँसम्म काटेको मान्छे यो कपाल काटेको आएर वकिलहरूसँग बाजिराखेका रहेछ। यस्तो सम्मानित पेसामा लागेका मान्छेहरू भन्नु न, सारा संविधान बनाउने उहाँ लेख्ने मान्छे हाम्रो सामनेमा हुनुहुन्छ, सारा कानुन बनाउने सँगै काम गरेका छौँ हामी धेरै। त्यस्तो समाजको बीचमा जुन घटना मैले देखेँ वास्तवमा दुर्भाग्यपूर्ण घटना हो। त्यसपछि प्रहरी परिचालन पनि कोर्टभित्र भएको पनि देखेँ। कोर्टभित्र त्यो दंगा प्रहरी हो, सशस्त्र हो, जोसुकै हो, प्रहरी हो। बारले शान्तिपूर्ण आन्दोलन गर्दाखेरि जनरल पब्लिकले गर्न पाउँछ भने बार एसोसिएसनले गर्न नपाउने पनि हुन्छ शान्तिपूर्ण आन्दोलन। के संविधानबाट हामीले हटाइसकेका छौँ स्वतन्त्रता, वाक स्वतन्त्रता, शान्तिपूर्ण जुलुस आन्दोलन गर्ने सारा कुरा हामीले राखेका छौँ। त्यसमा एकजनाको रगत बगेको पनि मैले देखेँ फोटो। यस्तो अवस्थामा पनि प्रधान न्यायाधीश भन्ने पद कुनै ठुलो पद होइन, एउटा संस्थाको लिडर हो। र अहिले सुनवाई समितिको पनि चर्चा गर्ने भयो भने सुनवाई समितिले अनुमोदन त गरिसकेका रहेछ। त्यो बेला पनि एउटा कस्ट के थियो भने नेतृत्वविहीन सर्वोच्च अदालतलाई नबनाउने कस्टमा नै गरे हो। मलाई सम्झना छ त्यो बेला उहाँलाई नदिने हो भने नेक्स्ट व्यक्ति नै थिएन। त्यो नभएको कारणले गर्दाखेरि अब सर्वोच्च जस्तो निकाय नेतृत्वविहीन हुन्छ भन्ने यो राम्रो लागेन हाम्रो कमिटीलाई। बाध्यता पनि हो, हामी बनायौँ। दुईटा विवाद भइसकेको थियो। त्यो ठुलो विवाद थियो। तर यो पहिले मान्छेले नसोचेका कुरा पछि देखिन्छ। म सुनवाई समितिमा अहिले सभापति छु भने सुनवाई समितिमा मैले 63 सालदेखि नै मेम्बरको रूपबाट काम गरेँ। उहाँ न्यायाधीश बनेर आउँदाखेरि पनि त्यो बेला पनि सुनवाई गरे। अब त्यो हिस्ट्री मैले बताउनु पर्दैन, गरे अनुमोदन भने आफ्नो ठाउँमा ठिक छ। त्यो नेतृत्वलाई मैले के भने एउटा नेतृत्वले इन्स्टिट्युसन स्वच्छ भइहाल्ला भन्ने म भन्दिनँ। तर एउटा परम्पराको स्टार्ट के हो भने यो इन्स्टिट्युसनका प्रमुख माथि अभियोग लाग्छ भने ऊ छोड्दो रहेछ। यो एस्टाब्लिस त्यो टाढाको होइन, फेरि आफ्नै परिवार हो। बार भने कहीँ टाढाको परिवार होइन, यो भित्रैको परिवारले अभियोग लगाइसकेपछि उहाँले पद खाली गरेर इन्स्टिट्युसन जोगाउनु पर्ने। व्यक्ति ठुलो हुँदैन, इन्स्टिट्युसन ठुलो हो। भोलि आउने मान्छेको कल्पना गर्छन्। मलाई एउटा पत्रकारले भोलि आउने बित्तिकै अर्को ठिक भइहाल्छ। दुईटा कारणले ठिक हुन्छ। एउटा त गलत गरे भने त जानु पर्दो रहेछ भन्ने त यो फिलिङ त यस्तो हुन्छ। दोस्रो कुरो जबरदस्ती गलत गरे भने त वाचडग त हामी छौँ नि, हेरिराखेका छौँ। यो नेपालमा एस्टाब्लिस हुनुपर्ने कुरा हो। अब पोलिटिकल पार्टीको बारेमा म धेरै भन्दिनँ। हामी सबै कहीँ न कहीँ कुनै न कुनै पार्टीसँग सदस्य नहोला आबद्ध त छौँ नि। हामी इलेक्सन पोलिटिकली लड्छौँ।
होइन पोलिटिकली इलेक्सन पनि लड्या हो बाढको लडिराख्यो तर बाढले एउटा ठुलो कुरो एस्टाब्लिस अहिले के गर्यो भने इलेक्सनको लागि मात्रै त्यो पोलिटिकल एफिलिएसन तर कोर्टको लागि बाढमा कुनै पोलिटिकल एफिलिएसन छैन यो एउटा ठुलो तपाईहरुले एक्जाम्पल पेश गरे हो नभए त आज त कहाँ हुनुपर्ने नि बाढका साथी म देखिराखेको छु अध्यक्षजी ने किन आउनुहुन्थ्यो उहाँको पार्टी लागेको छैन माननीय रामनारायण बिराडी हुनुहुन्छ म त उहाँको यति ठुलो फ्यान हो अहिले कुरा गर्दा गर्दै एकैसाथ वकालत गरेका थियो म सिनियर थिएँ तर उहाँले बाढको सम्मेलनमा भाषण गर्दाखेरि म त्यही म पुग्थेँ अहिले पनि मलाई सम्झना छ यस्ता मान्छेहरू यहाँ उपस्थित भएर यो प्रश्न उठाइराखेका रहेछ भने यो प्रश्नलाई उहाँले नबुझ्या यो त बिल्कुल गलत कुरा हो प्रधान न्यायाधीश पछि उहाँ फेरि अर्को पद पाउने होइन लाइफमा पाउनु पर्ने पद पाइसक्नु भएको रहेछ नपाएको पनि होइन त्यसमा पनि करिब करिब 3 वर्ष त मलाई लाग्छ त्यसले गर्दाखेरि मलाई के लाग्छ भने मेरो व्यक्तिगत विचार कोर्टमा उहाँले अब छोडिकन यसलाई बढ्नुपर्छ अगाडि यो मेरो व्यक्तिगत विचार हो मेरो दोस्रो कुरो अब पोलिटिकल पार्टीलाई तपाईँ बुझाउन आउनु भएको छ म यो पार्टीको अहिले प्रमुख सचेतक पनि हो त्यो कारणले यो तपाईहरुले जुन मलाई दिनुभयो यसलाई म पार्टीमा पेश गर्छु यसमा छलफल गर्छु मैले रिपोर्टर्स क्लबमा अस्ति भने पनि थिएँ औकातमा पुगेर मात्रै नगरे नभए त गर्दै थिएँ औकातै पुग्दैन नि गर्दै 25% चाहियो तर यसमा अब अन्य पार्टीहरुसँग पनि सल्लाह म गर्छु मलाई लाग्छ अहिले पर यस्तो बेला छ कि एमाले त लागिराखेको छ महाधिवेशनमा फेरि नजिक आयो नेपाली कांग्रेस पनि जिल्ला र केकेमा लागिराखेको छ अधिवेशनको माओवादी पनि स्टार्ट गरेको छ महाधिवेशनको संसद अहिले अस्थगित रहेछ अधिवेशन समाप्त गर्नु तापनि म अहिले 17 गतेसम्म म कहीँ जान्न काठमाडौँ नै बस्छु र अन्य माननीय साथीहरूसँग पनि पोलिटिकल लिडरहरूसँग पनि तपाईहरुले जसरी राख्नु भएको छ चासो मेरो चासो त्यही हो कहीं भिन्नता छैन म उहाँहरूसँग पनि कुरा गर्छु र एउटा ठुलो अभियान यहाँहरूले सुरु गर्नुभयो यसमा मेरो समर्थन छ मेरो व्यक्तिगत त्यसमा अन्यथा हुने कुरै छैन र तपाईले जुन प्रयास गरिराख्नु भएको छ त्यसै किसिमको पर्सनल भए पनि म प्रयासरत हुन्छु बार एसोसिएसनको यो विषयलाई लिएर यो माग पत्रको विषयलाई लिएर आज दलमा भेटघाटको लागि भनेर हिजो नै हामीले खबर प्राप्त गरेका थियौँ र त्यो अनुसार दल नेताले चाहिँ श्री विषयहरू लिएर डेलिगेसन आउँदैछ भन्ने कुरा चाहिँ मैले दल नेतालाई चाहिँ मतलब अध्यक्षलाई आदरणीय अध्यक्षलाई चाहिँ रेफर गरेका थियौँ तर उहाँ चाहिँ अहिले भ्याली बाहिर चाहिँ अरू कार्यक्रमहरूमा व्यस्त हुनुभएको हुनाले चाहिँ आजको यो भेटघाटमा उपस्थित हुन नसक्ने अवस्था रह्यो र यही जानकारी गराइदिनु होला र चाहिँ यसमा अब बारको तर्फबाट उठाइरहेका मागहरूको सन्दर्भमा ज्ञापन पत्रको सन्दर्भमा प्रमुख सचेतकको हिसाबले तपाईले रिसिभ गर्नुहोला
र त्यो विषयमा हामी गम्भीरतापूर्वक लिनेछौँ र भनेर भन्नुभएको छ। र 5 दलले अस्ति 30 गतिको दिन चाहिँ सरकारमा रहेका 5 दलको बिचमा चाहिँ एउटा समझदारी बनेको छ, एउटा सहमति बनेको छ र न्यायालयमा उठेका मुद्दाहरूको सन्दर्भमा कानुन व्यवसाय साथीहरूले उठाउनु भएका मुद्दाहरूको सन्दर्भमा खास गरिकन यो न्यायालयको शुद्धिकरणको सन्दर्भमा चाहिँ गम्भीर रूपमा ध्यान आकर्षण भएको चाहिँ छ र यो न्यायालयमा रहेका यो समस्या छिटोभन्दा छिटो निकास लिनुपर्दछ। छिटोभन्दा छिटो संविधान, न्यायपालिकाको स्वतन्त्रता र न्यायपालिकाको मर्यादालाई ध्यानमा राखेर चाहिँ छिटोभन्दा छिटो न्यायालय मार्फतै चाहिँ निकास दिने पहल गरिनुपर्दछ भन्ने चाहिँ दलहरूको अभिमत रहेको चाहिँ छ। त्यसकारणले गर्दाखेरि यो विषयमा दलहरू निश्चित रूपले चिन्तित छ। 5 दल निश्चित रूपले चिन्तित छ, गम्भीर पनि छ, ध्यान आकर्षित पनि भएको छ। यो समस्यालाई छिटोभन्दा छिटो, न्यायालयको समस्यालाई छिटोभन्दा छिटो समाधान होस्, सम्बोधन होस्, न्यायपालिकाको स्वतन्त्रता मर्यादा अनुसार चाहिँ छिटोभन्दा छिटो सम्बोधन होस् भन्ने पक्षमा, छिटोभन्दा छिटो निकास होस् भन्ने पक्षमा रहेको छ। त्यसकारणले गर्दाखेरि हाम्रो पार्टीको सन्दर्भमा भन्नुपर्दाखेरि पनि 5 दलमा हामी रहेको हुनाले पार्टीको धारणा पनि त्यही नै रहेको चाहिँ छ र पार्टी त्यो छिटोभन्दा छिटो यो समस्या समाधान होस् भन्ने कुरामा प्रतिबद्ध छ र सबैप्रति चाहिँ यो छिटोभन्दा छिटो समाधानको लागि आग्रह पनि गरिरहेको छ, अनुरोध पनि गरिरहेको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ पार्टीको धारणाको सन्दर्भमा, अहिलेको परिस्थितिको सन्दर्भमा, संवैधानिक व्यवस्था सबै कुरालाई ध्यानमा राखेर चाहिँ अहिले यिनै अवधारणाहरू चाहिँ पार्टीले प्रकट गरिरहेको अवस्था चाहिँ छ। यिनै कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यहाँले दिनुभएको पत्रलाई फेरि पनि भरे चाहिँ अध्यक्षलाई, आदरणीय पार्टी अध्यक्ष तथा दलको नेतालाई म भरे पनि फेरि रिपोर्ट गर्नेछु र यो विषयलाई छिटोभन्दा छिटो सम्बोधनको लागि चाहिँ पहल गर्नलाई चाहिँ आग्रह पनि गर्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु। तपाईँहरू आउनुभयो, ज्ञापन पत्र दिनुभयो, त्यसको लागि सबैप्रति हार्दिक आभार प्रकट गर्दै मैले राख्नुपर्ने कुरा यहीँ टुङ्ग्याउँ। धन्यवाद।